नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्वोच्च अदालतको आदेश विरुद्ध विवादास्पद निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न सरकार र सांसदहरू हतारिए। विमानस्थल भन्दा पनि रुख काट्नतर्फ धेरैको ध्यान केन्द्रित। संसदमा आगामी आर्थिक वर्ष 79-80 को बजेटमाथि छलफल। बजेट चुनावमुखी भएको भन्दै प्रतिपक्षी सांसदहरूको आलोचना। सत्तारूढ सांसदहरू भने बजेटको बचाउमा। मौसम सम्बन्धी अनुमति लिएर मात्रै आन्तरिक उडानको अनुमति दिने नागरिक उड्डयन प्राधिकरणको निर्णय। प्रस्थान र गन्तव्यसम्मको मौसम सफा भएमा मात्र उडान भर्न सकिने। रोल्पा कारागारमा सुन्दर हरिजनको मृत्यु। छानबिनको लागि संसदीय समिति गठन गर्न माओवादी सांसद विसङ्खेको माग। गृह मन्त्रालयद्वारा छानबिन समिति गठन। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी नआउने। सिन्धुपाल्चोक स्थित अम्बाथानमा रहेको आयोजनाको सुरुङको मूल गेट बर्खायामभरिका लागि बन्द। ताइवानको हवाई प्रतिरक्षा क्षेत्रमा चीनले पठायो 30वटा लडाकु विमान। चेतावनी स्वरूप ताइवानले समेत लडाकु विमानहरू पठाएको उद्घोष। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी U19 महिला विश्वकप अन्तर्गत एसिया छनौटका लागि मलेसिया जाने नेपाली टोलीको विदाई। विश्वकपमा छनौट हुने विश्वास। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका सबै प्रक्रिया बदर गरेको छ। यद्यपि सर्वोच्चको पुनःपाठ आउन बाँकी नै छ। तर सरकार र सांसदहरूले भने सर्वोच्चको पुनःपाठ नपर्खेर हतार उक्त विमानस्थलको काम अगाडि बढाउन निर्देशन दिइरहेका छन्। केही सांसदहरूले भारतले विमानस्थल निर्माणमा रोक लगाएको अभिव्यक्ति दिइरहँदा वातावरणविदहरूले काम गर्ने कहिले हो, रुख भने अहिले नै काट्नुपर्ने औचित्य के हो भनेर सरकार समक्ष प्रश्न तिर्साइरहेका छन्। विक्रम सम्वत 2051 सालदेखि बनाउने भनिएको प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि करिब 3 अर्ब रुपैयाँ खर्च भइसकेपछि गत बिहीबार सर्वोच्च अदालतले विमानस्थल निर्माणका लागि भइरहेका सबै प्रक्रिया बदर गरिदियो। यद्यपि सर्वोच्चको पूर्ण पाठ आउन बाँकी नै छ। सर्वोच्चले विमानस्थल निर्माण प्रक्रिया बदर गरेको 3 दिनपछि सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि समेटिएको छ। त्यसको भोलिपल्ट अर्थात वैशाख 16 गते सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन निर्देशन दिएको छ। सर्वोच्चको निर्णय विपरीत सरकारलाई काम गर्न निर्देशन दिएको संसदीय समितिले कानून संशोधन गरेर भए पनि निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भनेको छ। यता पर्यटन मन्त्री प्रेम आलेले सर्वोच्च अदालतको उक्त फैसला विकास विरोधी भएको भनेर अभिव्यक्ति दिएका छन्। यी सबै अवस्था नियाल्दा सरकार सहित संसदमा रहेका अधिकांश राजनीतिक दलहरू मुलुकको आवश्यकता भन्दा पनि बाहुबलको आधारमा जसरी हुन्छ निजगढ विमानस्थल बनाउन उद्यत देखिन्छन्। सरकार र सांसदहरूले विवादित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जुनसुकै हालतमा पनि निर्माण गर्नुपर्ने बताइरहँदा वातावरणविदहरूले भने 24 लाख रुख काटेर वार्षिक 7 करोड़ यात्रु आवत जावत गर्ने क्षमताको विमानस्थल बनाउनु नेपालको वास्तविक आवश्यकता हो कि होइन भनेर सरकार समक्ष अहिले पनि प्रश्न तेर्छ्याइरहेका छन्। हुन पनि विमानस्थल निर्माण कसैको इच्छा र फाइदाका लागि बनाउने हो कि देशको आवश्यकता र राष्ट्रिय स्वार्थ हेरेर बनाउने हो भन्ने अन्योलता अहिले पनि कायम नै छ। करिब 24 लाख रुख काटेर वातावरण ध्वस्त पारी विमानस्थलका लागि 8000 हेक्टर जमिन मास्नु कति तर्कसंगत कुरा हो। पहिलो चरणमा करिब 1 खर्ब 20 करोड़ रकम खर्च गरी निर्माण गरिने भनेको उक्त विमानस्थल वरिपरि जंगल मासेर भयंकर ठूलो स्मार्ट सिटी बनाउनु पर्ने आवश्यकता किन? यसबाट के प्रश्न हुन्छ भने एयरपोर्ट बनाउने बहानामा जति सकिन्छ त्यति धेरै लगानी गर्न लगाउने र त्यसबाट केही व्यक्तिले बढी भन्दा बढी नाफा कमाउने उद्देश्य राखिएको छ। आधुनिक
शहर निर्माण गर्ने बहानामा घर जग्गा व्यवसायबाट पनि लुट्ने षड्यन्त्र अर्को सत्य हो भन्दा फरक नपर्ला। अन्यथा विमानस्थलसँगै स्मार्ट सिटी बनाउनै पर्छ भन्ने छैन। विमानस्थल भएको स्थानमा शहरहरू आफै बन्ने छन्, सरकारले बनाउनै पर्छ भन्ने छैन। विश्वका केही ठूला र चर्चित विमानस्थलहरूको उदाहरण हेर्ने हो भने जम्मा 1227 हेक्टर जमिनमा बनेको लन्डनको हिथ्रो एयरपोर्ट संसारकै व्यस्त एयरपोर्ट मानिन्छ, जुन एयरपोर्टमा दैनिक 1300 भन्दा बढी हवाई जहाज ओहोर दोहोर हुन्छन्। एसियाकै चर्चित र सर्वाधिक व्यस्त मानिने हङकङ अन्तर्राष्ट्रिय विमानस्थलबाट वार्षिक 7 करोड़ भन्दा बढी यात्रुले ओहोर दोहोर गर्छन्। उक्त विमानस्थल जम्मा 1255 हेक्टर जमिनमा मात्र बनेको छ। छिमेकी देश भारतको केन्द्रीय राजधानी नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्ट पनि जम्मा 2066 हेक्टर जमिनमा मात्र बनेको छ। तर हाम्रो देशमा 8000 हेक्टर भन्दा बढी जमिनमा किन विमानस्थल बनाइदैछ? यो गम्भीर विषय हो। जबकि नेपाल भौगोलिक हिसाबले पनि धेरै देश आवत जावत गर्ने ट्रान्जिट पोइन्ट बन्न सक्ने देखिँदैन। वार्षिक 10 लाख पर्यटक भित्र्याउन सरकारको पूरै संयन्त्र प्रयोग गर्दा पनि सफल भइएन अनि वार्षिक 7 करोड़ यात्रु कहाँबाट ल्याउने? त्यसमाथि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ भने निकट भविष्यमा नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। अर्को आशंका गरिएको विषय हो विमानस्थल बन्ने कहिले हो कहिले, तर रुख भने तत्काल काट्नुपर्ने किन? त्यसका लागि विमानस्थलको सिमाना छुट्याउन अहिले नै 50-50 मिटर कंक्रिटका पोल बनाइएको छ। 2071-72 सालबाट बजेट छुट्याउन थालेको विमानस्थलको कार्य प्रगति खासै देखिँदैन, तर रुख काट्न किन हतार? प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलसँगै जोडिएको अर्को पनि राष्ट्रिय निकुञ्ज छ, जुन जंगलमा रहेका जनावरहरू विमानस्थलको चहल पहलले असुरक्षित हुनेछन् भने जंगली जनावरको खतरा विमानस्थललाई पनि रहिरहनेछ। अर्कोतर्फ केही सांसद र नेताहरूले भारतको चाहनामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य रोक्न खोजिँदैछ भनिरहेका छन्। काम आफूले नगर्ने अनि छिमेकीलाई दोष दिएर उम्किन मिल्छ र? त्यसो हो भने मेलम्चीको पानी ल्याउन कसले रोक्यो? हुलाकी राजमार्ग बनाउन अहिलेसम्म कसले रोकेको छ? एउटा गतिलो अस्पताल बनाउन कसले रोकेको छ? त्यसैले हजारौं हेक्टर जमिनमा रहेको जंगल मासेर एयरपोर्ट बनाउनु नै विकास होइन, त्यसको आवश्यकता र औचित्य पनि पुष्टि हुन जरुरी छ। एयरपोर्ट सँगै जंगल मासेर नयाँ शहर पनि विकास गर्ने तर्कको कुनै तुक छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेका सांसद विष्णु प्रसाद पौडेलले आगामी वर्ष 2079-80 को बजेटले मुलुकले बोक्न नसक्ने गरी आर्थिक दायित्व सिर्जना गरेको आरोप लगाउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा आगामी वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहेका सांसद पौडेलले वर्तमान सरकारले आफ्नो सीमा मिचेर पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेर मुलुकलाई धेरै आर्थिक दायित्व सिर्जना गरेको आरोप लगाउनु भएको हो। उहाँले मंसिरमा प्रतिनिधि सभाको आयु सकिएर चुनाव हुनुपर्ने भन्दै वर्तमान सरकार चुनावी सरकार भएको बताउनुभयो। प्रतिनिधि सभाको कार्यकाल पूरा हुँदैछ र मंसिरभित्रै हामी प्रतिनिधि सभाको निर्वाचनमा जाँदैछौँ। वर्तमान सरकारको कार्यकाल पनि बढीमा त्यही अवधिसम्म मात्र हो। यस अर्थमा यो चुनावी सरकार हो। तर 5 महिनाको चुनावी सरकारले सीमा मिचेर भर्खर निर्वाचित भएको पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेको छ, भोलि चुनावबाट आउने सरकार र मुलुकलाई नै बोकि नसक्नुको आर्थिक दायित्व सिर्जना गरेको छ। एमाले सांसद पौडेलले लगाएको आरोपको जवाफमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले एमालेको भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा बदलिए पनि बजेटको प्राथमिकता भने नबदलिएको स्मरण गराउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका डाक्टर रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आगामी आर्थिक वर्षको बजेटबारे टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गर्नुभयो। कोभिडले थलिएका बेला अघिल्लो वर्ष सरकारले आर्थिक वृद्धि दर 6.5% हुन्छ भन्दा ठिक हुने, तर अहिलेको सरकारले 8% वृद्धि हुन्छ भन्दा एमालेले आलोचना गर्न नमिल्ने तर्क गर्नुभयो। बजेटको विवरण संसद होइन, संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। उहाँले त्यसबेला अर्थतन्त्र 6.5%ले वृद्धि हुनेछ भन्नु। कोभिडले थल्लिया थियो मुलुक,
खोप लगाउन सुरु पनि गरेका थिएन। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। यस्तै नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 32% वृद्धि हुनु क्रान्तिकारी छलाङ भएको धारणा राख्नु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलमा भाग लिँदै सांसद पुनले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रले संरचनागत परिवर्तनको दिशा पक्रेको बताउनुभयो। सरकार थियो, यसपटक 4.8%ले सार्वजनिक ऋण घटाइएको छ भन्दा यो सरकार अर्थमन्त्रीले यो सार्वजनिक ऋणलाई जथाभावी जहाँ पाए त्यही लिने पक्षमा छैन र एउटा चाहिँ सिद्धान्तमा, एउटा आवश्यकतामा उत्पादन वृद्धि गर्ने क्षेत्रमा, पूर्वाधार निर्माण गर्ने क्षेत्रमा मात्रै ऋण लिने गरिन्छ। यो हाम्रो प्रतिबद्धता भन्ने सरकारको आएको छ र टोटल बजेटमा 9.8%ले वृद्धि भएको छ। यो ठुलो आकार होइन। उहाँले कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको नेतृत्व गर्ने जिम्मा संघ, प्रदेश र स्थानीय तहलाई दिने कुरा नयाँ विषय भएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेट नयाँ दृष्टिकोण र नयाँ दृढताको प्रस्थान बिन्दुमा को रूपमा रहेको दावी गर्नु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद चौधरीले आगामी आर्थिक वर्षको बजेटलाई नयाँ दृष्टिकोण र नयाँ दृढताको रूपमा चित्रण गर्नु भएको हो। उहाँले बजेटले निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा प्रष्टसँग स्वीकारेको पनि बताउनु भएको छ। यो डेभलपमेन्टको इन्जिनको रूपमा प्रष्टसँग स्वीकार्नु, मेक इन नेपाल जस्ता दूरगामी सोच बोकेको 10 वर्षको एउटा स्पष्ट औद्योगिक विकासको ढाँचा बोकेको एउटा रोड म्यापलाई अँगाल्नु, मलाई लाग्छ कि यो सुधारतर्फको पहिलो महत्त्वपूर्ण चरण हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले कमिसन नआउने भएर नै शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कटौती गर्नुभएको हो भनी अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न गर्नु भएको छ। सचिव भट्टराईले सरकारले गत वर्षको भन्दा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर नै त्यसो गरेको हो भने गम्भीर आशंका पनि व्यक्त गर्नुभयो। 10%को त खोइ छोडौँ, 10%को हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको वर्षमा भन्दा बजेट घटाइएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु, के साँच्चै कमिसन नआउने भएर शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त? यता सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले भने सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तोषजनक रहेको टिप्पणी गर्नु भएको छ। सांसद चौधरीले बजेटले नेपाली समाजको सबै क्षेत्रलाई समेटेर आएकाले यो धेरै महत्त्वपूर्ण रहेको दावी समेत गर्नुभयो। चिन्तन अथवा यो त ओहीबाट मात्रै बगेको जस्तो यो बजेट छैन। समग्र नेपाली समाजको कम्पोजिसन, दृष्टिकोण, चिन्तन जे छ त्यो आधारमा यो बजेट आएको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपालकी सांसद रेणुका गुरुङले सरकारको आगामी आर्थिक वर्षको बजेटलाई चुनावी बजेट भन्नु सान्दर्भिक नहुने बताउनु भएको छ। उहाँले बजेटलाई पपुलिस्ट तथा चुनावी बजेट भन्नु सान्दर्भिक नहुने बताउनु भएको हो। वृद्धि गर्न, स्वदेशमा औद्योगिक उत्पादन बढाउन, आयात घटाउन, निर्यात वृद्धि गर्न र पूर्वाधारमा लगानी बढाउन यो बजेटले महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु। प्रतिनिधि सभा बैठकमा बोल्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले भने बजेट वितरणमुखी भएको आरोप लगाउनु भएको छ। आगामी संघ र प्रदेशको निर्वाचनको लागि कार्यकर्ता केन्द्रित गरेर बजेट ल्याइएको उहाँले बताउनु भएको हो। पछाडि हुने निर्वाचनमा कसरी आफूलाई र आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज गर्न सकिन्छ, 2-4 लाख कार्यकर्तालाई कसरी यसबाट केही चिज वितरण गर्न सकिन्छ भन्ने प्रकारले बनाइएको बजेट मैले बुझेको छु। उहाँले नदी नियन्त्रण तटबन्ध तथा बाँध निर्माण पुनर्निर्माणको विषयलाई बजेटमा प्राथमिकता नदिएको भन्दै आपत्ति जनाउनु भएको छ।
मुलुकको संविधानले नै समाजवाद उन्मुख अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्छ भन्दै आएको छ। संविधान जारी भइसकेपछि प्रत्येक सरकारले नीति तथा कार्यक्रम बजेटमा जनमुखी र समाजवादको लक्ष्यलाई अघि सारे तापनि कुनै पनि बजेटले मुलुकलाई समाजवादको यात्रामा लान सकेको छैन। सरकारले आर्थिक वर्ष 2079-80 मा ल्याएको बजेटले पनि उस्तै प्रवृत्ति दोहोर्याएको छ। मतदाता रिझाउन र राजनीतिक स्वार्थ पूरा गर्न संसदमा एउटा बजेट प्रस्तुत गर्ने र काम अर्कै गर्ने प्राथमिकता तय गर्ने प्रवृत्तिका कारण अहिलेसम्मका कुनै पनि बजेट पूर्ण कार्यान्वयनमा आएका छैनन्। अहिले पनि सरकारले भयभरका योजना र लोकप्रियतामुखी कार्यक्रम समेटेर ल्याएको बजेट जस्ताको तस्तै कार्यान्वयन हुने आधार कमजोर छन्, किनभने अर्थतन्त्रका सूचकहरूले देशको आर्थिक अवस्था ठिक देखाउँदैनन् र स्रोत निकै सीमित छन्। राज्यमा कोरोनाले थिला परेको आर्थिक नीति, आर्थिक तरलता छ, ब्याङ्कमा लोनहरू पाएको छैन, युवाहरू दैनिक रूपमा विदेशिएको अवस्था छ। त्यो अवस्थालाई नेपालमै रोकेर स्वरोजगार गर्ने खालको कार्यक्रमहरू कृषिसँग जोड्ने भनेको छ। अनि हामी कृषिमा ठोस नीति ल्याएको छैन। त्यसै गरी अहिले एकदमै व्यापक रूपमा बालबालिका महिला बालिका के अरे बलात्कार पछिको हत्याहरू एकदमै बढिरहेको छ। खर्च क्षमता सुधारमा कुनै काम गरिएको छैन। नेपालमा युवाको संख्या अहिले सबैभन्दा बढी अर्थात् 1,20,00,000 भन्दा बढी छ। अबको 30 वर्षसम्म ऊर्जाशील युवा शक्तिलाई देश विकासमा अधिकतम प्रयोग नगर्ने हो भने युवा पुस्ताबाट लिने फाइदा कम हुँदै जाने उद्योग व्यवसायीहरूको भनाइ छ। 7वटा प्रदेशलाई जोडेर इन्क्युबेटर सुरु गरिकन युवालाई चाहिँ रोजगारीका लागि चाहिनुपर्ने ट्रेनिङदेखि सिपदेखि क्यापिटलसम्म उपलब्ध गराउने बजेटले लियो। त्यो काम पहिले गरेको भए आजसम्म कुरै अर्को ठाउँमा पुगिसक्थ्यो। आज मेडिकल कलेजदेखि लिएर विभिन्न प्रकारका आइटीका एजुकेसनहरूमा बाहिरको स्टुडेन्ट समेत नेपालमा आउने किसिमका स्तरका विभिन्न प्रशिक्षण संस्थानहरू देशभरिको सञ्जाल तयार पार्ने भन्ने यो दृष्टिकोण बजार बजेटले लियो। त्यो एउटा कुरा हामीले के बिर्सिनुहुन्न भने एउटा बजेटले मात्रै सम्पूर्ण कुराको समाधान दिँदैन। बजेट भने त्यो एउटा दृष्टिकोण, एउटा सोच र एउटा दिशा दिने डकुमेन्ट हो। यस वर्ष पनि सरकारले ल्याएको बजेटमा युवा लक्षित योजना निकै कम मात्रामा परेका छन्। यसले युवालाई विकासमा प्रयोग हुने सम्भावना कम देखाएको छ। बजेटमा उद्यमशीलता विकास, सृजनशील प्रविधि विकास जस्ता युवालाई आकर्षित गर्ने केही नारा समेटिएका त छन्, तर व्यावहारिक रूपमा कार्यान्वयन हुन भने सहज छैन। सरकारले व्यक्तिमा लगाउँदै आएको आयकरको सीमा बढाएको छ। मध्यमवर्गीय परिवारलाई राहत दिने गरी अविवाहितको हकमा वार्षिक 5 लाख रुपियाँ आम्दानी गर्ने र दम्पतिको हकमा 1% सामाजिक सुरक्षा कर तिरे हुने भएको छ। कोरोना महामारीबाट प्रभावित भएका व्यवसायी मध्ये 30 लाखसम्मको कारोबार गर्नेलाई 75% र 1 करोडसम्मको कारोबार गर्नेलाई 50 लाखसम्मको कारोबारमा 50% छुट दिने भएको छ। चुनाव घोषणा गर्ने र चुनावलाई प्रभावित गर्ने जस्तै गरेर चुनावलाई प्रभाव पार्ने गरी बजेट ल्याउने उहाँहरू हो। हामी त अहिले संसद छ, जनप्रतिनिधिहरू रहेको अवस्थामा नियमित बजेट ल्याएको, त्यसै यसको भन्दाफोर गर्ने भन्दा त्यो जिम्मेवारीपूर्ण कुरा होइन। त्यसले स्वयं प्रमुख प्रतिपक्षलाई नै घाटा पुग्छ। मुलुक आर्थिक सङ्कट उन्मुख भइरहँदा आयातमा वृद्धि र युवा विदेशी क्रम दिन प्रतिदिन बढ्दै गइरहेको छ। मुलुकलाई आर्थिक समृद्धि बनाउनका लागि आम नागरिकको चाहना पनि युवा पङ्क्तिलाई अगाडि बढाउनु पर्नेमा देखिन्छ। तर जनचाहना एकातिर, राज्यका कार्यक्रम अर्कैतिर हुँदा मुलुकलाई विकासको गतिमा अघि बढाउन भने कठिन हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकाले 12 बुँदे व्याख्यात्मक घोषणाको बारेमा हालसम्म एक शब्द पनि नबोलेको दावी गर्नु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेट सम्बन्धी छलफलमा बोल्दै उहाँले यस्तो दावी गर्नु भएको हो। उहाँले लप्सीफेदी, रातमाटे, हेटौँडा, दमौले, बुटोल, गोरखपुर 400 केबीको प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाइने कुरा बजेटमा प्रस्तुत भएको, तर एमसीसी योजना अन्तर्गत हो वा एमसीसी खारिज भएको अर्थमा बुझेर अर्थमन्त्रीले आफैले प्रस्ताव राख्नु भएको हो भन्ने बारेमा सरकारसँग जवाफ माग्नु भएको छ। नेता श्रेष्ठले एमसीसी परियोजना अन्तर्गत 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति नजनाए त्यही दिन यो खारिज हुने उल्लेख गरेको प्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको थियो।
र ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरेका थियो। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेको थियो। अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म 12 बुँदे व्याख्यात्मक घोषणा भएर एक शब्द पनि बोलेको छैन। त्यस कारणले यो एमसिसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नुभएको हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्रीलाई र सरकारलाई धन्यवादै छ। तर यो के हो, यो प्रश्न हुनु पर्यो। आगामी आर्थिक वर्षको बजेटको पहिलो दिनको छलफलमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेश राय माझीले बजेटले कर्णाली प्रदेशलाई छोएको भन्दै सन्तोष व्यक्त गर्नुभयो। अब यो बजेट हरेक सरकारको तर्फबाट आउँदै गर्दाखेरि हामीले सदनमा बोल्दै गर्दा हामीले के भनिरहेका हुन्छौँ भने कर्णालीको कुरा जोड्छौँ, कृषिका कुरा जोड्छौँ, सडकका कुरा जोड्छौँ, पर्यटनका कुराहरू जोड्छौँ। यी कुराहरूलाई समावेश गरेर ल्याएको बजेट जस्तो लाग्छ मलाई। त्यसकारण कर्णाली पिछडिको क्षेत्र भनेर धेरैपल्ट हामीले कुरा उठाएका छौँ। कर्णालीलाई आज अर्थमन्त्रीले धेरै जोडेर विशेष गरेर यसलाई ध्यान दिनुभएको छ। त्यसकारण यो बजेट सरकारबाट आएको बजेट, जनताको पक्षमा आएको बजेट छ भन्ने मलाई लाग्छ र यो बजेटको समर्थन गर्न चाहन्छु म। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले देश विकासको लागि नभई घोषणाको लागि मात्रै बजेट ल्याएको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको सरकारले चलाएको प्रदेश सरकारलाई हेर्दा संहिताको विरुद्धमा माहौल खडा गरेको भान भएको बताउनुभयो। संहिताको बारेमा यसले पनि भनेको जम्मा जम्मी आजसम्म छ नि हामीले भनेको समानीकरण अनुदान, विशेष अनुदान, सशर्त अनुदान, यही चाहिँ सरकारको पनि अहिले कार्यक्रम हेर्दाखेरि त्यही नै देखिन्छ। कार्य प्रगतिका आधारमा वित्तीय हस्तान्तरण गर्ने भनेर नीतिगत रूपमा भनिएको छ। तर त्यसलाई बलियो बनाउने हिसाबले हामीले वास्तवमा संरचनागत हिसाबले बलियो बनाउनु पर्यो, कानुनी हिसाबले बलियो बनाउनु पर्यो, वित्तीय हिसाबले बलियो बनाउनु पर्यो र प्रशासनिक हिसाबले, सेक्युरिटीको हिसाबले, यो सबै हिसाबले हामीले चाहिँ प्रदेशहरूलाई बलियो बनाउने के कुरा सोचेका छौँ त। यस्तै राष्ट्रिय सभा सदस्य उर्मिला अरियालले सरकारले ल्याएको बजेट कार्यान्वयन गर्न सङ्घ र प्रदेशपालिकाहरूको कार्यक्रम कार्यान्वयन समन्वयन संयन्त्र बनाई नेताको एउटै दिशा निर्देशनमा सञ्चालन गर्नुपर्ने बजेट कार्यान्वयन सुझावहरूमा बजेट कार्यान्वयन सङ्घ, प्रदेश र पालिकाहरूको कार्यक्रम कार्यान्वयन समन्वय संयन्त्र बनाएर तिनै तहको एउटै दिशा निर्देशमा सञ्चालन गर्नुपर्ने देखिन्छ। खमा पालिका स्तरमा नै दिगो विकास लक्ष्य 15 योजना अनुसार पालिका स्तरमा नै स्थानीयकरण गर्नु जरुरी देखिन्छ। पालिका स्तरको सबै काम राष्ट्रिय लेखा प्रणाली नेसनल एकाउन्ट सिस्टम, कुल ग्रास्त आय ग्रस इन्कम र कुल ग्रास्त उत्पादन जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट, गरिबी उपभोक्ता मूल्य, रोजगारी, पुँजी निर्माण, व्यापार प्रवाहलाई पालिका स्तरमै स्थानीयकरण गर्न जरुरी देखिन्छ। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई हेपिएको दावी गर्नुभयो। उहाँले सरकारका तहहरू बीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबैभन्दा बढी कामको चाप प्रदेश र स्थानीय तहलाई भए पनि कार्य जिम्मेवारीको लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रीकृत भएको बताउनु भएको छ। सरकारका तहहरू बीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबभन्दा बढी वर्कलोड स्थानीय र प्रदेशमा छ। कार्य जिम्मेवारी संवैधानिक रूपमा नै विकेन्द्रीकृत छ, तर कार्य जिम्मेवारीका लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रीकृत छ। केन्द्रीकृत राजस्वलाई विकेन्द्रीकृत गर्न संविधानमा नै हामीले वित्तीय हस्तान्तरणको व्यवस्था गरेका छौँ, तर वित्तीय हस्तान्तरण संविधानको भावना अनुकूल छैन। वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई ठगिएको छ, हेपिएको छ। साबिक एकात्मक व्यवस्थामा स्थानीय निकायले निशर्त अनुदान प्राप्त गर्दथे। अहिले निशर्त अनुदानको रूपमा प्रदेश र स्थानीय तहले वित्तीय सम्मानीकरण अनुदान पाइरहेका छन्। यसका अतिरिक्त सशर्त, विशेष र सम्पूरक अनुदान पनि पाउने गरेका छन्। राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौड्यालले सरकारले ल्याएको आर्थिक आगामी वर्षको बजेटलाई कार्यान्वयन गर्नु नपर्ने चुनावी प्रचारको संज्ञा दिनु भएको छ। हेर्दा पनि राम्रो छ, सुन्दा पनि राम्रो छ, पढ्दा पनि राम्रो छ, तर कार्यान्वयन गर्न एकदमै असम्भव देख्छु। मैले ज्यादै नै असम्भव देख्छु। पहिलो कुरा त 5 महिना 6 महिनाको सरकार हो यो। त्यसपछि हामी चुनावमा जान्छौँ अनि चुनावमा जाँदाखेरि घोषणापत्र आफ्ना आफ्ना पार्टीका आफ्ना आफ्ना आउलान्। त्यसपछि चुनाव हुन्छ, चुनावमा जित्ने सरकार को हुन्छ अनि कसले फेरि यो बजेट राख्छ कि अर्को बजेट ल्याउँछ थाहा छैन। त्यो भएर यो 5 महिनाको 6 महिनाको सरकारले 5 वर्षको जस्तो बजेट ल्याएको छ। यो कार्यान्वयनमा चुनौतीपूर्ण छ। यो मान्नुस् नमान्नुस् चुनौती मैले देखेको छु। अब स्रोत नभएको र कार्यान्वयन गर्न नपर्ने चुनावी पर्चा भन्छु मैले यसलाई।
स्रोत कतिपय राम्रा राम्रा कुराहरू छन्, स्रोत छैन, कार्यान्वयन गर्न पर्दैन। किनभने अहिलेको अर्थमन्त्री अब चुनावपछि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। सदस्य पौड्यालले राष्ट्रपति उत्थान कार्यक्रमले सुत्केरी सेवामा राम्रो काम गरिरहे पनि सरकारले बजेट घटाएको भन्दै आपत्ति जनाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आइतबार मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङको सानो सरे भिरमा दुर्घटना परेको तारा एयर जहाजको ब्ल्याक बक्स भेटिएको छ। शव सङ्कलन तथा खोजी गर्न गएको टोलीले मंगलबार बिहान जहाजको ब्ल्याक बक्स फेला पारेको हो। ब्ल्याक बक्सबाट दुर्घटनाको अन्तिम बेलासम्म चालक दलबीच भएका कुराकानीसँगै अन्य विस्तृत जानकारी प्राप्त गर्न सकिन्छ। दुर्घटनास्थलबाट ब्ल्याक बक्स समेत भेटिएपछि शव र दुर्घटनास्थलमा भेटिएका महत्त्वपूर्ण सामानसहित उद्धारमा खटिएका सुरक्षाकर्मी समेत फिर्ता भएका छन्। मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा आइतबार भएको जहाज दुर्घटनामा ज्यान गुमाएका 22 जनाकै शव सङ्कलन भएको छ। तारा एयरको जहाज हराएको 19 घण्टापछि सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। 3 जना चालक दलका सदस्य र 19 यात्रु लिएर आइतबार बिहान 9:55 मा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9N80 विमान सवार सबै दुर्घटनामा परेर मृत्यु भएको छ। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका थप 12 जनाको शव मंगलबार काठमाडौँ ल्याइएको छ। बाँकी शवहरूलाई आधारस्थल कोबाङ ल्याएर त्यहाँबाट नेपाली सेनाको हेलिकप्टरद्वारा काठमाडौँ ल्याइएको हो। 10 जनाको शव सोमबार नै काठमाडौँ ल्याइएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले अबदेखि विमानस्थलबाट मौसम सम्बन्धी अनुमति लिएर मात्रै उडान गर्न सक्ने निर्णय गरेको छ। जेठ 15 गते पोखराबाट जोमसोम उडान गरेको तारा एयरको विमान दुर्घटना भएसँगै प्राधिकरणले यस्तो निर्णय गरेको हो। यसअघि मौसम सम्बन्धीको निर्णय विमानस्थलबाट लिनुपर्ने कानुनी बाध्यता थिएन। नेपाल नागरिक उड्डयन नियमावली 2058 को परिच्छेद 10 मा यो अधिकार प्रमुख चालकलाई हुने प्रावधान थियो, तर अब भने चालकमाथिको अधिकार विमानस्थल प्रमुख र त्यहाँका टावरहरूलाई दिने निर्णय भएको प्राधिकरणका प्रवक्ता चन्द्रलाल कणलले बताउनु भएको छ। उहाँले VFR उडानको सन्दर्भमा यसअघि प्रस्थान विमानस्थल र गन्तव्य विमानस्थलहरूको मौसमको आधारमा उडानको अनुमति दिने गरिएको भए पनि अब प्रस्थान र गन्तव्यसम्मको एयर रुटको मौसम सफा भएमा मात्र उडान भर्न सकिने व्यवस्था गरिएको बताउनुभयो। मुख्य चालकलाई हुन्थ्यो भने अब त्यो चालकमाथिको त्यो अधिकारलाई अब विमानस्थल प्रमुखहरू वा भनौँ न कि त्यहाँका टावरहरूलाई यो अधिकार दिएको चाहिन्छ कि इन रुट वेदरलाई पनि एसेसमेन्ट गरेर विचार गरेर अनुकूल चाहिन्छ भन्दाखेरि मात्रै अनुमति दिने, अनुकूल चाहिँ छैन भन्दाखेरि त्यसलाई उडान गर्नको लागि अनुमति नदिने। प्रवक्ता कणले नेपालका थुप्रै विमानस्थलहरूमा जल तथा मौसम विज्ञान विभागका युनिटरहरू कार्यरत रहेको र उनीहरूकै सुझावको आधारमा उडान भर्ने गरेको पनि स्पष्ट पार्नुभयो। यो निर्णयले हवाई दुर्घटना कम गर्न मद्दत मिल्ने नागरिक उड्डयन प्राधिकरणको विश्वास पनि रहेको छ। यस्तो निर्णय VFR भिजुअल फ्लाइट रुल्सबाट उडान गर्ने विमान र विमानस्थलको लागि मात्रै लागू हुनेछ। VFR भन्नाले आँखाले हेरेर विमान उडाउने र ल्यान्ड गर्ने विधि पनि हो, तर IFR इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स विधि जडान भएको विमान र विमानस्थल भने यो नियम लागू हुने छैन। मौसम सम्बन्धी पूर्व सूचना प्रणालीको आधारमा विमान उडान नगरे देशले ठूलो दुर्घटना भोग्नुपर्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। जेठ 15 गते भएको तारा एयरको विमान दुर्घटना खराब मौसम हुँदाहुँदै उडान भरेको भन्ने तथ्यहरू सार्वजनिक भइरहेको र विगतका केही विमान दुर्घटनाहरू पनि पूर्वानुमान विपरीत उडान गर्दा दुर्घटना भएको भन्दै विज्ञहरूले सरकारको यसतर्फ विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले कुनै पनि विमानहरू थ्रेसहोल्डमा चल्छन् वा चल्दैनन् भन्ने राष्ट्रिय रूपमा अनुगमन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जल तथा मौसम विज्ञान विभाग र निजी एयरलाइन्स बीचको तालमेल नमिल्दा पनि यस्तो दुर्घटना हुन सक्ने बताउनु भएको छ।
अब त्यो बुलेटिन जे निस्किन्छ या जलवायुको हिसाबले या हाम्रो मौसम पूर्वानुमान महाशाखाले जे मेसेज दिन्छ त्यो मेसेजको कार्यान्वयन कतिको भइरहेछ र त्यो कार्यान्वयन मेसेजको कार्यान्वयन र अनि निजी क्षेत्रको आफ्नो लाभ हानिको एनालाइसिसको बिचको तारतम्यता केही फरक हो कि भनेपछि अब हामीले जानैपर्छ, हामीलाई घाटा लाग्छ भन्ने खालकोबाट बढी अपीडित भएको हुन्छ कि। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले विभागले 3 दिनको पूर्वानुमान सम्बन्धित सरकारवाला निकायहरूलाई सही समयमा उपलब्ध गराएको बताउनुभयो। हाम्रा अब्जर्भेसन नेटवर्क स्टेसनहरू हुन्छ, त्यो अब्जर्भेसन नेटवर्क स्टेसनको आधारमा प्राप्त सूचनाहरूलाई अहिलेको प्रविधि र चाहिँ उपकरणहरूको माध्यमले मोडेलको आधारमा भनौँ न हामीले चाहिँ त्यसलाई प्रोसेस गरेर पूर्वानुमान गर्छौँ। नेपालमा अहिले मुख्यतः पूर्वानुमानको चाहिँ एनडब्ल्युपी प्रडक्ट भनेर चाहिँ हामीले युज गर्छौँ। सोही आधारमा चाहिँ हामीले 3 दिनको पूर्वानुमान बिहान 6 बजे र बेलुका 6 बजे चाहिँ सरकारद्वारा निकायहरूको लागि सही समयमा सही सूचना दिने गरेका छौँ। विमान चालकलाई दबाव सिर्जना गरेर विमान उडाउन लगाएको हुन सक्नेतर्फ पनि सरकारले नियमन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खेले रोल्पा कारागारमा निधन भएका सुन्दर हरिजन प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद विसङ्खेले चोरी आरोपमा जेल परेका हरिजन आफ्नो कैद अवधि सकेपछि पनि सुर्खेतका विजय विक्रम शाहको सट्टामा जेलमा रहेको खुलेको प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नु भएको हो। सजाय पाउनुपर्ने व्यक्तिले उन्मुक्ति पाउनु र सजाय नै नपाउनु पर्ने व्यक्तिलाई नियोजित ढंगले जेल सजाय गरिनुमा षड्यन्त्र भएको सांसद विसङ्खेले आशंका व्यक्त गर्नु भएको छ। विजय विक्रम शाहको नाममा रोल्पा कारागार रहेका सुन्दर हरिजनको कारागारमै निधन भएकोमा समग्र घटनाको छानबिन गर्नुपर्ने उहाँको माग छ। कारणले गर्दाखेरि म संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई न्याय संरचनासँग जोडिएका सम्पूर्ण संरचना राज्य संयन्त्रमा जोडिएका र अपराधी करारलाई चाहिँ यथाशीघ्र छानबिनको दायरामा लिइयोस्। उहाँले सो घटनाको छानबिनको लागि संसदीय छानबिन समितिको साथसाथै गृह मन्त्रालयले पनि सरकारको तर्फबाट अर्को छानबिन समिति गठन गर्नुपर्ने बताउनु भएको छ। उहाँले यस घटनाबाट नेपालको सिङ्गो न्याय प्रणाली, सुरक्षा संयन्त्र र राज्यको पुरै शासन संरचनामाथि प्रश्न चिन्ह खडा भएको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति विवादको सुनवाई जेठ 30 गतेसम्मका लागि सरेको छ। आफूभन्दा कनिष्ठलाई आइजिपी नियुक्त गरेको भन्दै एआइजी विश्वराज पोखरेलले सरकार र आइजिपी धीरज प्रताप सिंह विरुद्ध दायर गरेको रिटको छुट्टै सुनवाई जेठ 30 गतेसम्मका लागि सरेको हो। यसअघि दायर भएको डिआइजीको बढुवा विरुद्धको रिट निवेदन पनि सँगै राखिएपछि मंगलबार हेर्न नमिल्ने भएर जेठ 30 गतेसम्मका लागि सरेको हो। मंगलबार न्यायाधीश विश्वम्भर श्रेष्ठ र कुमार चुडालको संयुक्त इजलास पेशी तोकिए पनि प्रहरीकै एआइजी बढुवा सम्बन्धी अर्को 3 वटा रिटलाई पनि साथै राखेर हेर्न भएपछि पोखरेलको रिटको सुनवाई अब जेठ 30 गतेका लागि सरेको हो। एआइजीमा बढुवा हुनुपर्ने मागसहित 3 डिआइजीहरू ईश्वर बाबु कार्की, धनश्याम अर्याल र प्रकाश जङ कार्कीले दायर गरेको रिट पोखरेलको सँगै राखेर हेर्ने सर्वोच्चले प्रशासनिक निर्णय गरेको हो। पोखरेलले भन्दा 1 महिना अघि नै दायर भएका ती रिटहरूमा कायम भएका विपक्षीहरूलाई अहिलेसम्म म्याद तामेल नभएका कारण 4 वटै रिटको सुनवाई रोकिएको सर्वोच्चले जनाएको छ। यसअघि पोखरेलको रिटमा वैशाख 22 मा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुष्मलता माथेमाले जेठ 17 मा पूर्ण सुनवाई का लागि पेश गर्न आदेश दिनुभएको थियो। न्यायाधीश माथेमाको इजलासले पोखरेलले माग गरे अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। आइजिपी सिंहले वैशाख 19 मा दर्जानी चिन्ह लगाएर प्रहरीको कमान्ड सम्हालिसक्नु भएको छ।
मेलन्ची खानेपानी आयोजनाको सुरुङको सिन्धुपाल्चोक स्थित अम्बाथानमा रहेको मूल गेट बन्द गरिएको छ। प्रे मनसुन सक्रिय भएपछि मेलन्ची खानेपानी विकास समितिले सुरुङको ढोका बन्द गरेको हो। मूल गेट बन्द भएसँगै काठमाडौँमा मेलन्चीबाट पानी आउन बन्द भएको छ। बाढी आउने गरी मनसुन सक्रिय हुने अवस्था आए लगत्तै आयोजनाबाट पानी ल्याउन रोक्ने समितिको तयारी थियो। मंगलबार सुरुङको मुख बन्द गरेर त्यहाँबाट प्राविधिकहरू फर्किएका छन्। गत 11 वैशाखबाट सरकारले सिन्धुपाल्चोक स्थित बाँध स्थलमा अस्थायी संरचना तयार गरेर काठमाडौँमा पुनः मेलन्चीको पानी वितरण थालेको थियो। अस्थायी बाँध बाँधेर सिधै सुरुङमा पानी हालेकाले वर्षयामा सुरुङमा हुन सक्ने जोखिमलाई ध्यान दिएर सुरुङ बन्द गरिएको बताइएको छ। नियमित वर्षा रोकेपछि फेरि मेलन्चीको पानी सुरुङमा हाल्ने र काठमाडौँ ल्याएर वितरण थाल्ने योजना समितिको छ। बाढी आउन थालेपछि बन्द हुने सुरुङ तिहारपछि खोल्न सकिने विश्वास गरिएको छ। 2078 साल असार 1 गते आएको बाढीले क्षतिग्रस्त भएको आयोजनाको मुहानस्थल सफा गरेर मेलन्चीको पानी सुरुङभित्र सोझै हालिएको थियो। डडेलधुरामा जंगली जनावरको आतंकले कृषक चिन्तित भएका छन्। खेतबारीमा लगाएको तरकारी तथा अन्नबाली जंगली जनावरले खान थालेपछि कृषक हैरान भएका हुन्। खेतबारीमा लगाएको अन्नबाली दिउँसो बाँदर र राति बँदेलले सखाप पार्न थालेपछि कृषकहरू निकै समस्यामा छन्। डडेलधुराको विभिन्न क्षेत्रका कृषकहरू जंगली जनावरको आतंकले समस्यामा परेका छन्। जिल्लाको अमरगढी नगरपालिका स्थित डोटी घटाल क्षेत्रका किसानहरू निकै चिन्तित बनेका छन्। वर्षभरि खाने खेती जेनतेन गरेर लगाए पनि हुर्किन साथ जंगली जनावरले खान थालेपछि किसानहरू दुखी बनेका हुन्। भर्खर खेतमा लगाएको आलु लगायतका बाली पनि बँदेलले रातको समयमा उखेलेर फाल्न थालेपछि किसानहरू थप समस्यामा छन्। बाढ हल्ला रुङ्गरको लागि घेर बाढ धोती सोतीको फाटेको कपडा ल्याएर सब हाल्यो, सबले हाल्यो, रहेन केही पनि। सुँगर राख्दैन, केही राख्दैन। योपालि त बर्बाद भयो, केही पनि रहे। गाह्रो भयो। कति कहाँ दूरबाट मल बोक्नु पर्यो, मान्छे लाएर यो जोताउनु पर्यो। एक फेर जोताउँछौँ, दोस्रो जोतायो, आज लायो, यी त बर्बाद भयो। सुँगर नआउँछ भनेर त्यति पनि गर्दा पनि सुँगर आइहाल्छ। आलु पुरा खाएर जान्छ। मेहनतको फल कुनै पनि बेला आउँदैन। त्यही तार बेड काँडा हाले। दुःख गरेर लगाएको बाली जंगली जनावरबाट जोगाउन कृषकहरूले खेतमा पुराना कपडाको बुख्याचा बनाएर राखी जंगली जनावरलाई डर देखाइरहेका छन्। तर पनि जंगली जनावरहरू खेतभरि हुलका हुल पसेर बालीनाली नष्ट पार्न भने छाडेका छैनन्। गहुँ, जौ, आलु लगायतका सबै तरकारी तथा अन्नबाली जंगली जनावरले सखाप पारेपछि कृषकहरू भोकमरीमा परिन्छ कि भन्ने चिन्तामा छन्। सुँगरले खाएको कतै भएन। सुँगर भनेको भयाउना लगाउँछौँ, गाई बाछा पनि बाँध्छौँ। तबरी पनि बल्लै बनाएको थियो, बल्ललाईसँग लडेर पनि त्यसले जितेर खाइदियो। हामी धेरै मार्कामा छौँ। भयाउना लगाएको छ। यसमा हाम्रो धेरै किसानहरूलाई मार्का परेको हुनाले अहिलेको सालमा बहुत समस्या छ। सुँगर आउँछ, बनेल आउँछ, त्यो खाइदिन्छ भनेर त्यो झोका झैरी हाल्छु, खाइ पनि दिन्छ, काला बची पनि जान्छ। हजुर यो हाम्रो कति आलु पनि छ सबसँगले 20-25 किलो आयो, 20 किलोले भएन। त्यसमा अब जग्गामा के गर्ने हामीले खाइदियो। जंगली जनावरले अन्नबाली सखाप पार्न थालेकै कारण किसानहरूले जिल्लामा मकै त लगाउनै छोडिसकेका छन्। अन्य अन्न तथा तरकारी समेत जोगाउन उनीहरूलाई सकस भइरहेको छ। यता कृषि ज्ञान केन्द्र डडेलधुराले भने स्थानीय सरकारले जंगली जनावर नियन्त्रणमा सहयोग गर्नुपर्ने जनाएको छ। किसानहरूले लगाएको बाली जंगली जनावरबाट जोगाउन स्थानीय सरकारले तार तथा घेरा बार लगाउन सहयोग गर्नुपर्ने केन्द्रको भनाइ छ। यो सुँगुरले चाहिँ मध्य पहाडी क्षेत्रमा कुनै पनि बाली चाहिँ खेती गर्दाखेरि किसानलाई सब बालीमा नोक्सान गर्ने किसिमको एउटा प्रवृत्ति देखिएको छ।
अब मकै किसानहरूले लाउन नै छोडिसक्यो, मकै नोक्सान गरिदिन्छ, उसले नोक्सान गरेर सिद्ध्याइदिन्छ। त्यसैले हामीले मकै लगाएर के गर्ने भन्ने किसिमको। अब आलुमा पनि हामीले व्यापक रूपमा नोक्सान भएको देखेका छौँ। यसै वर्ष पनि किसानहरूको गुनासो पनि छ। एउटा राम्रो उत्तम विकल्प भनेकै घेरबाड हो। जिल्लाको अमरगढी नगरपालिकाको वडा नम्बर 2 र 3 लाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आलु सुपर जोन क्षेत्र घोषणा गरिसकेको छ। स्थानीय सरकारले पनि आर्थिक समृद्धिका लागि कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गर्ने गरेको छ। जंगली जनावरको आतंकबाट अन्नबाली जोगाउन स्थानीय प्रदेश र केन्द्र सरकारले किसानहरूलाई साथ दिन जरुरी देखिएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हुवाईले नेपाली विद्यार्थीहरूको लागि नेपालमा दोस्रो शीर्ष फर द फ्युचर कार्यक्रम सुरु गरेको छ। हुवाईले नेपालमा कार्यक्रम सुरु गरेको यो दोस्रो वर्ष पनि हो। यो कार्यक्रम नेपालका सबै आईसीटी सम्बन्धी विषयका स्नातक तहका विद्यार्थीहरूको लागि लागू हुने कम्पनीले जनाएको छ। यो कार्यक्रम पहिलो पटक थाइल्यान्डमा 2008 मा सुरु भएको थियो। त्यसबेलादेखि अहिलेसम्म 130 भन्दा बढी देशका 12,000 भन्दा बढी विद्यार्थीहरूले कार्यक्रममा भाग लिएका छन्। यस वर्ष प्रतिस्पर्धात्मक आवेदन प्रक्रियाबाट छनौट भएका नेपालका 7 जना विद्यार्थीले अगस्त 19 देखि अगस्त 27 सम्म बैंककमा हुने पहिलो क्षेत्रीय कार्यक्रममा सहभागी हुन पाउनेछन्। यस वर्ष हुवाईले नेपालमा युनेस्कोसँग पनि साझेदारी गरेको बताइएको छ। कार्यक्रमले विद्यार्थीहरूलाई नेपालको आईसीटी उद्योगमा पहिलो अन्तर्दृष्टिहरू प्राप्त गर्ने र बैंककको 9 दिनको यात्रा गर्ने अवसर प्रदान गर्ने कम्पनीले जनाएको छ। बैंककमा विद्यार्थीहरूको क्लाउड कम्प्युटिङ र त्यसैगरी एआई लगायतका प्रमुख प्रविधिहरूमा प्रवेश स्तरका पाठ्यक्रमहरू प्राप्त गर्नेछन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट कार्यान्वयनमा वीरगञ्जका उद्योगी व्यापारीहरूले चिन्ता व्यक्त गरेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले सबै क्षेत्रलाई समेटेको भए पनि बजेटको कार्यान्वयन गर्न सक्ने वा नसक्ने भन्नेमा चुनौती रहेको उनीहरूको धारणा छ। सरकारले जेठ 15 गते आगामी वर्षका लागि बजेट सार्वजनिक गरेको थियो। नयाँ बजेट उद्योगी व्यवसायी क्षेत्रका लागि राम्रो भए पनि कार्यान्वयन हुनेमा ढुक्क नरहेको उनीहरूको प्रतिक्रिया छ। उद्योग वाणिज्य संघ मध्य प्रदेशका अध्यक्ष गणेश लाटले सरकारले बजेटमा उद्योगीहरूलाई मासिक 10 करोड रुपैयाँको विद्युत खपत गर्ने उद्योगलाई सहुलियत दिएको बताउनुभयो। तर 10 करोड रुपैयाँको विद्युत खपत गर्ने उद्योग नेपालमा न्यून रहेको उहाँको भनाइ छ। इन्डस्ट्रीहरूकोमा राम्रो कुरोहरू पनि भनेको छ, तर त्यो खास इन्डस्ट्रीलाई जस्तै के भनेको छ, मासिक 10 करोड रुपियाँभन्दा बढी बिजुली भुक्तान गर्ने उद्योगलाई बिजुलीमा विशेष सहुलियत दिने 8%सम्म, 2 देखि 8%सम्म। यसो अखबार मार्फत नै थाहा पायौँ। त्यस्ता उद्योग त 2-3टा मात्र छन् पुरा देशमा। त यो 2-3टा उद्योगलाई मात्र सहुलियत हुने गरी जुन आएछ सुविधा। त्यस्तै वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष हरि गौतमले नयाँ बजेट चुनावी बजेटको रूपमा आएको प्रतिक्रिया दिनुभयो। उहाँले सरकारले नयाँ बजेट मार्फत सबैलाई खुसी पार्न खोजे पनि सरकारसँग ढुकुटी नै नरहेको बताउनुभयो। उहाँले बजेट कार्यान्वयन गर्न कठिन रहेको जिकिर गर्नुभयो। वास्तविक धरातलभन्दा फरक किसिमको जस्तो हाम्रो वास्तविक धरातल भनेको हामीले 12-13 अरब खरब उठाएको हो गर्ने सबै विदेशी छन्। 8-9 खरब राजस्व उठाएकोमा 12 अरबको खरबको परिकल्पना गरिएको 12 खरबभन्दा माथिको 18 खरबको बजेट 5-5.5 खरब। उहाँले अहिले 5 खर्बभन्दा बढी घाटाको बजेट आएको र राज्यले 18 खर्ब ऋण बोकेको अवस्था रहेको बताउनु भएको छ।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सर्वोच्च अदालतको आदेश विरुद्ध विवादास्पद निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न सरकार र सांसदहरू हतारिए। विमानस्थल भन्दा पनि रुख काट्नतर्फ धेरैको ध्यान केन्द्रित। संसदमा आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल। बजेट चुनावमुखी भएको भन्दै प्रतिपक्षी सांसदहरूको आलोचना। सत्तारूढ सांसदहरू भने बजेटको बचाउमा। मौसम सम्बन्धी अनुमति लिएर मात्रै आन्तरिक उडानको अनुमति दिने नागरिक उड्डयन प्राधिकरणको निर्णय। प्रस्थान र गन्तव्यसम्मको मौसम सफा भएमा मात्र उडान भर्न सकिने। रोल्पा कारागारमा सुन्दर हरिजनको मृत्यु छानबिनका लागि संसदीय समिति गठन गर्न माओवादी सांसद विसङ्ख्यको माग। गृह मन्त्रालयद्वारा छानबिन समिति गठन। काठमाडौँ उपत्यकामा मेलन्चीको पानी नआउने। सिन्धुपाल्चोक स्थित अम्बाथानमा रहेका आयोजनाको सुरुङको मूल गेट बर्खायाम भरिको लागि बन्द। ताइवानको हवाई प्रतिरक्षा क्षेत्रमा चीनले पठायो 30 वटा लडाकु विमान। चेतावनी स्वरूप ताइवानले समेत लडाकु विमानहरू पठाएको उद्घोष। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी U19 महिला विश्वकप अन्तर्गत एसिया छनौटको लागि मलेसिया जाने नेपाली टोलीको विदाई। विश्वकपमा छनौट हुने विश्वास। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।